सो हेलो दर्शक नमस्ते कोनिचिबा माय नेम इज कैलाश विश्वकर्मा वेलकम टु माय युट्युब च्यानल केबीको सो म चाहिँ मेरो होस्टलबाट नजिक रहेको जिन्ज्यामा आज अहिले घुम्नका लागि आएको छु अलिक नै फेमस खालको जिन्ज्या रहेछ भन्ने कुरा थाहा पाएँ मैले साथीभाइहरू म चाहिँ भर्खरै होस्टलबाट निस्किसकेको छु आज 7 बजीतिर उठ्यो अनि भिडियो एडिट गरियो दुईवटा भ्लग एउटा जामामीको लास्ट डेको पनि भ्लग बाँकी थियो टोकियोको फर्स्ट डेको भ्लग एडिट गरेर युट्युबमा हालेर अनि फ्रेस भएर अहिले बाहिर निस्केको छु अब एकछिन बाहिरको माहौल घुम्नको लागि जाँदैछु आज चाहिँ मेरो टोकियोमा दोस्रो दिन रहेको छ यो स्ट्रिट नाम चाहिँ ह्याप्पी स्ट्रिट भनेर चिनिन्छ होइन यो स्ट्रिटमा फुडहरू यहाँदेखि रमाइलो रमाइलो छ इन्भाइरोमेन्टहरू यो स्ट्रिट भनेको चाहिँ यहाँनिर नजिकमा एउटा जिन्ज्या छ त्यही भएको कारणले गर्दाखेरि यो स्ट्रिट अलिक फेमस छ सायद म अहिले जिन्ज्या भएको ठाउँमा पनि जाँदैछु हेर्न सक्नुहुन्छ तपाईँहरू साथीहरू म बसेको चाहिँ अहिले आशा कुसा कि छेउमा हो ठ्याक्कै यहाँबाट हेर्दाखेरि चाहिँ स्काई ट्री पनि देखिन्छ है अगाडिको यहाँनिर मार्केटहरू लागिरहेको छ मार्केटमा एकछिन वाक गरेर त्यसपछि खाना खान जान्छु अनि खाना खाइसकेपछि अनि अर्को ठाउँतिर घुम्न जान्छु स्ट्रिट चाहिँ जो भिडभाड बढी हुन्छ यो स्ट्रिटमा प्रायः किमुना लाएर हिँड्ने मान्छेहरू बढी घुमिरहेको हुन्छ सो यहाँनिर भिडियो सुट पनि भइरहेछ के को होइन प्रोग्राम समथिङ केही समथिङ के को प्रोग्रामको होला टिभी च्यानल समथिङ केही हुनसक्छ है जिन्ज्यातिर गएर हेरौँ कस्तो रहेछ वातावरण मान्छे अति नै मान्छेहरू घुमिरहेछन् क्या सो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू होइन यहाँ मान्छेहरू प्रायः किमुना लगाएर बढी हिँडिरहेको हुन्छ यो जिन्ज्या भएको कारणले गर्दाखेरि मान्छेहरू म चाहिँ सोलो हिँडिरहेको छु एक्लै रमाइलो भइरहेछ त्यसमा यहाँनिर मान्छेहरू भिडियो पनि एडिट गरिरहेछन् है लिइरहेछन् सो यहाँबाट म केही भिडियो सर्टहरू लिन्छु सो तबसम्मको लागि म टाइम ल्याप्स बनाउँछु So stay tuned guys, thank you so much. So, साथीहरू म चाहिँ अब जिन्ज्याको परिक्रमा गर्न गइरहेको छु जिन्ज्यामा के छ स्पेसल कुराहरू हेरौँ यहाँनिरको कल्चर कस्तो रहेछ होइन बुझौँ अनि यहाँनिर के फेमस रहेछ त्यो भनेपछि यो जिन्ज्या अति नै फेमस रहेछ भन्ने कुरा यहाँबाट थाहा पाइन्छ यहाँ किनकि मान्छेहरूको भिडामिड छ भिडियोहरू टिभीहरू च्यानलहरूको लागि के सुट पनि भइरहेको छ सायद केही टिभी च्यानलहरूको सङ्गीतको लागि होला यहाँनिर सुट भइरहेको छ अनि म सुट गरेर माथि पनि हेर्छु के छ माहौलहरू र म देखाउने कोसिस गर्छु यहाँनिर के छ भाइब्सहरू होइन खासमा यहाँनिरको चाहिँ गाइड गर्नको लागि यहाँनिर लेखिएको छ गाइड टु सेन्सो जिन्स हल भनेर देखाइएको छ यहाँनिर कामिनारी मोन गेट मेन हल अनि यस्तै गरेर सबै कुराहरू यहाँ लेखिएको छ होइन म चाहिँ पेपरबाट गइरहेको छु यहाँनिर मान्छेहरूको लाइन यति नै छ हेर्न सक्नुहुन्छ यो त प्रेयर्सहरू हो होइन यहाँ प्रे गर्नको लागि आइरहेको हुन्छ नि धेरै मान्छेहरू यहाँनिर यस्तो खालको कुजी पनि रहेछ यहाँनिर होइन यहाँनिर त्यो भिडियो सुट भइरहेछ टिभी सोहरू Thank you.
म चाहिँ अब जाँदैछु होइन मलाई अलिकति भोक पनि लागिसक्यो मैले बिहान ब्रेकफास्ट पनि गरेको छैन एकैचोटि उठेर फ्रेस भएर भिडियो अपलोड गरेर सिधै म चाहिँ यहाँनिर थिएँ त्यो माहौल हेऱ्यौँ त्यसपछि गएर खानासाना खाऊँ भनेर अब म नेपाली रेस्टुरेन्ट भयो भने नेपाली रेस्टुरेन्टमा जान्छु नभए भएन भने यतै कन्भिनियन्टमा खाना किनेर खान्छु अनि त्यसपछि म डिसाइड गर्छु त्यसपछि कुन ठाउँमा जाउँ भनेर एकचोटि गुगल म्याप खोलेर हेर्छु त्यसपछि कता जाँदा सही हुन्छ यो ठाउँलाई पनि बाई बाई भन्दै ठाउँलाई पनि बाई बाई भन्दाखेरि म आइसकेँ अब नेक्स्ट डेस्टिनेसनतिर गेटमा आउन पुगिसकेँ यस्तो खालको रहेछ अघि म छिर्ने बेलामा त अर्कै तपाईँबाट छिरेको थिएँ होइन तर यसको मेन के भनेको चाहिँ यस्तो खालको सो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको रिक्सा पनि छ होइन सो रिक्सा राइड गर्न चाहनेहरूको लागि यहाँनिर रिक्साहरूको पनि व्यवस्था भइरहेको छ यो भनेको चाहिँ तपाईँहरूलाई यसो घुमाइदिनको लागि होइन सो म पनि राइड गरौँ कि भन्ने सोचिरहेको छु तर त्योभन्दा अगाडि चाहिँ के खाना खाइदिउँ होला कति भोक लागिरहेको छ साथीहरू म त हिजो चाहिँ नेपाली रेस्टुरेन्टमा आइपुग्न लागिसकेँ सो अब चाहिँ त्यहीँ गएर खाना खाइदिउँ जस्तो लागिरहेको छ मलाई अब यता बाहिर केही खानु त्यहीँनिर गएर खायो भने आफ्नो नेपाली टाइपको खानेकुरा हुन्छ क्रस गरेर ठ्याक्कै पारिपट्टि छ अर्को नेपाली रेस्टुरेन्ट त्यसपछि रेस्टुरेन्टमा गएर हल्का नास्ता पानी केही गर्नु पऱ्यो केही खाना खाएन भने शरीरमा इनर्जी छैन बोल्ने सो त्यही भएर म सुस्त सुस्त बोलिरहेछु अब चाहिँ म नेपाली रेस्टुरेन्ट खोजिरहेछु हिजो आएको छु आशा कुसा एकैबाट नजिक रहेको यो रेस्टुरेन्ट हो सो मैले गुगलमा सर्च गर्दाखेरि यही ठाउँको लागि सो म त खाना खाना गरिरहेको छु सो ओपन छ अहिले सो जाउँ है त खालि हो टोकियो रमाइलो रहेछ यहाँको मान्छे चाहिँ किनकि जहाँ पनि थाक्यो मैले घाममा हिँड्दा हिँड्दा अलिक चाहिँ रेस्ट गर्नुपर्छ त्यसपछि नयाँ ठाउँमा पर्छु सोलो टुर भइरहेछ एक्लै हिँड्नु पनि बेग्लै बोल्दा छ होइन खाना खाइदिउँ यसो साथी बाहिर मेरो खाना चाहिँ ठ्याक्कै रेडी भइसकेको छ सो आज चिकन करी खाइदिउँ साथीहरू म चाहिँ खानासाना खाएर निस्किसकेको छु अब रुमतिर जाउँ कि एकछिन अझै घुमौँ भन्ने म सोचिरहेको छु होइन रुम गयो भने निन्द्रा लाग्छ फेरि सुत्न मन लाग्छ सो अझै एकछिन घुम्छु यतातिर त्यसपछि जान्छुतिर त्यस भएर निस्किन्छ त्यसपछि साथीहरू म त अहिले जाँदैछु कसैलाई भेट्न जो सामान स्पेसल फोन सो फाइनल साथीहरू म चाहिँ अहिले स्काई ट्रीमा छु सो यहाँबाट देखेको भ्यू बवाल देखेको छ
मलाई भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद. थ्याङ्क यू सो मच. सी यु टुमरो. सी यु इन द नेक्स्ट ब्लग. टिल देन स्टे हेल्दी. सायोनारा.